नमस्ते। आज म तपाईहरुलाई कम्प्युटर कसरी फास्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हुन त कम्प्युटर फास्टको लागि धेरै मेथडहरु छन्। ती मध्ये एउटा टेम्प फाइलहरु हटाउने एउटा मेथड छ। म अहिले विन्डोज 7 मा छु। विन्डोज 7 मा यस्तो आइकन देख्न सक्नुहुन्छ। यसमा चाहिँ % गर्नु होला, त्यसपछि टीएमपी एन्ड अगेन % गर्नु होला, त्यसपछि इन्टर थिच्दिनु होला। इन्टर थिच्नु भएपछि यस्तो टेम्पोरेरी फाइल्सहरु देख्न सक्नुहुन्छ। यो टेम्पोरेरी फाइल्सहरु मैले रिसेन्टली डिलिट गरेको भएकोले मेरोमा थोरै देखाएको छ र तपाईले मेन्टेन गर्नुहुन्न भने चाहिँ तपाईकोमा थुप्रै देखाउँछ यो टेम्पोरेरी फाइल्सहरु। र टेम्पोरेरी फाइल्सहरुलाई सबैलाई कन्ट्रोल ए गरेर सेलेक्ट गर्छु अथवा माउसले सेलेक्ट गर्नु भए पनि हुन्छ। कन्ट्रोल ए इज बेटर। कन्ट्रोल थिचेर ए थिच्नु होला, त्यसपछि त्यसलाई डिलिट गर्नु होला। Are you sure you want to move these 6 items? भनेको छ। यस गर्दिनु होला। र कुनै डिलिट भएको छ। अब प्राय सबै डिलिट हुन्छ र कुनै दुई चारवटा फोल्डरहरु चाहिँ डिलिट हुन मान्दैन। त्यसलाई चाहिँ ट्राई अगेन गर्दिनु भए पनि हुन्छ अथवा भएन भने चाहिँ स्किप गर्दिनु भए पनि हुन्छ। दुई चारवटा बसेर चाहिँ केही फरक पर्दैन त्यसले। यो चाहिँ भयो टेम्पोरेरी फोल्डरको फाइल्सहरु हटाएर यसलाई चाहिँ लिटल बिट फास्ट गर्न सकिन्छ। Thank you for watching. Next video ma अर्को मेथड लिएर आउँछु. Till then, see you. Bye bye.